पछिल्लो नेपालको राजनीति वृत्तमा एमसीसी र न्यायालयको विषयले चर्चा पाएको छ। आज अनिर्णयको बन्दी बनेको छ न्यायालय। एमसीसी नेपालमा विवादित बनिरहेको बेला अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ र सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आएको खबर छ। भविष्यले बताउनेछ आगामी समय नेपालको लागि कति सहज वा कति असहज भनेर। त्यसैले पछिल्लो राजनीतिक वृत्तमा केन्द्रित भएर वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग साक्षात्कार गरेका छौँ। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। हकजाहानसँग होली वाइन खाएको कुराको अपराधको प्रायश्चित्त चाहिँ नेपाली जनताले गराउने कि नगराउने तिनीहरूलाई? तपाईँ हिजो होली वाइन खाने र धर्मनिरपेक्ष संविधान बनाउने, तपाईँ कम्युनिस्ट धर्म भनेको अफिम हो भन्ने, तपाईँ जस्तो पाखण्डी हुनुहुँदो रहेछ भनेर तपाईँले प्रमाणित गर्नुभयो नि। हिजो त साम्यवादीको सरकार थियो, पास भएन। अब त तिमीहरूलाई हामीले प्रजातन्त्रवादीको सरकार छ नि, किन पास गर्दैनौ? एमसीसी को लागि प्रोभोक गर्ने। अहिले हाम्रो देशमा जनगणना हुँदाखेरि दार्चुला जिल्लाको त्यो टिङ्कर र छाङ्ग्रो भन्ने ठाउँमा जनगणना गर्न नेपाली जानै नसक्ने। उत्तरी छिमेकी चिनियाको अस्थिरताको लागि, त्यसमा अस्थिरता पैदा गर्नका लागि यो कुराको निरन्तरता अमेरिकाले राखेको छ। त्यो एउटा सम्झौता लागू गराउनलाई अमेरिकाद्वारा कतिचोटि दबाव, कतिचोटि प्रतिनिधिमण्डल, कतिचोटि व्यक्तित्व, कतिचोटि सरकारको परिवर्तन, यसले गर्दा बुझिँदैन अमेरिकाको नियत। कहिले पुष्पकमल दाहाल चिठी लेखेका छैन भन्ने, कहिले पास गरेर पास गर्नलाई होइन संशोधन सहित पास गर्ने भन्ने। मधेसवादी दलहरू जे छन् यसमा न नर न नारी, यी लोग्ने मान्छे कि पुरुष कि यी महिलाको कुनै ठेगान छैन। त कुनै हालतमा बरु खरानी हुन तयार हुन्छौँ, यो पारित हुन दिँदैनौँ त भनिरहेछन्। यो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पुग्यो भन्ने एमसीसी को दफा 5 लाई हेर्दा हेर्दै पढ्दा पढ्दै यिनीहरूको मात्रै तागतले पास गर्न सक्ने अवस्था छैन। एमसीसी अन्तर्गत खटेर गएका कर्मचारीहरूले गरेको कर्मचारीहरूको नेकी बदी नेपाल सरकारले राख्न पाउँदैन। त्यहाँ कसैले अपराध गर्यो, ज्यान मार्यो भने पनि नेपालको कानुन लाग्दैन, पक्रिन पाउँदैन। त्यहाँ सेना आउँछ कि बन्दुक आउँछ कि गोली आउँछ, के थाहा हुन्छ तपाईँलाई? त्यो कुरा त चिनियालाई नै थाहा हुन्छ। चिनिया राजदूतावासमा सीआईडी बस्दैन, अमेरिकी राजदूतावासमा सीआईडी बस्दैन। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, नेपालको राजनीतिक वृत्तमा फेरि एमसीसीको विषयले चर्चा पाएको छ। साँच्चीकै अहिलेको परिस्थितिमा अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ र सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल आगमन सँगसँगै नेपालमा एमसीसीको विषयले फेरि अर्को प्राथमिकता पाएको छ। अब देउबा सरकारले एमसीसी पारित गर्नको लागि कस्तो भूमिका खेल्दैछ त? के साँच्चीकै एमसीसी पारित गर्नको लागि देउबा सरकार अगाडि सरेको हो त? जनताको दबाब, जनताको विरोधका बावजुद एमसीसी पास गरेको खण्डमा कस्तो अवस्था निम्तिएला त? यावत विषयमा आज हामी केन्द्रित हुनेछौँ। न्यायालयभित्रको विवादमा पनि थोरै प्रवेश गर्नेछौँ। हाम्रो बिचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, नमस्कार। हजुर नमस्ते। अब नेपालको राजनीतिक वृत्तमा एमसीसीको विषय निकै नै गिजोलिएको विषय हो। अब पछिल्लो समय अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ र सहायक विदेश मन्त्री डोनाल्ड लू नेपालमा आइसकेपछि एउटा तरङ्ग उत्पन्न भएको छ। उहाँहरूले शीर्ष नेताहरूलाई भेट्ने जुन किसिमको कार्यक्रम छ, यसपछिको अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ? 2 महिना भयो फातिमा सुमार नेपालबाट फर्केर गएको, एमसीसी प्रति आशावादी हुनुभयो उहाँ। अब अहिलेको परिस्थितिसम्म एमसीसी पारित हुने अवस्था नदेखिसकेपछि शीर्ष प्रतिनिधिहरू आएका हुन् नेपालमा। यो एमसीसीलाई जतिसुकै सरकारको तर्फबाट अथवा एमसीसी पक्षधर हुँ भन्ने सङ्घ संस्था व्यक्तित्वबाट जतिसुकै र जस्तोसुकै भाषा प्रयोग गरेर यो नेपालका लागि आर्थिक सहयोग मात्र हो, यसले नेपालको आर्थिक हित उन्नति मात्र गर्छ भन्ने कुरा जे भनेको छ, यो निरन्तरको एमसीसी पारित गर्ने अमेरिकी दबाव र अमेरिकी प्रतिनिधिमण्डल, अमेरिकी सरकारका व्यक्तित्वहरू, विदेश मन्त्री, सहायक विदेश मन्त्रीहरू आउने जे कार्यवाही छ, यसले गर्दा प्रष्ट रूपमा नेपाली जनताले बुझ्नुपर्छ यो इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो। त्यसैले गर्दाखेरि यो चीनको विरुद्ध प्रयोग हुने
सैन्य रणनीतिमा नेपाललाई संलग्न गराउने अमेरिकाको पश्चिमी शक्तिको निरन्तरको प्रयास हो भन्न सक्छु म। होइन भने म गरिब छु, मलाई तपाईले मेरो देशको आर्थिक हित, उन्नति र समुन्नतिको लागि तपाईले मलाई 50 करोड डलर दिँदै हुनुहुन्छ भने म चाहिँ त्यो लिन नचाहने, तपाई चाहिँ खुरुखुरु लिकिली भनेर भन्ने भने यसले के अर्थ बुझिन्छ? एउटा कुरा। फेरि अर्को कुरा, नेपालले धेरै देशहरूसँग, संसारका धेरै राष्ट्रहरूसँग, गरिब मुलुक निश्चित रूपमा आर्थिक सहयोग लिएको होला, तर यो चाहिँ आर्थिक सहयोग नेपालको संसदबाट किन पारित गर्नुपर्छ? म तपाईलाई संसदबाट पारित गर्ने प्रावधान नेपालले नै बनाएको भनिन्छ नि त। जसले बनाओस्, अहिले अमेरिकीहरू संसदबाट पारित नगरिकन यो कार्यान्वयन हुँदैन भनेर उहाँहरूको स्ट्यान्ड छ। मैले भर्खरै तपाईलाई एउटा फुड फर थट, एउटा ब्रेन स्ट्रोमिङको लागि, एउटा विचारको लागि एउटा घटनालाई तपाईँ समक्ष निवेदन गर्दैछु। म एउटा विश्लेषणको निमित्त एबीसीलाई निवेदन गर्ने अनुमति चाहन्छु। केपी शर्मा ओलीजी साम्यवादीहरूको 2/3 सरकार हुँदाखेरि अग्निप्रसाद सापकोटा सभामुख समक्ष एमसीसी पारित गर्नका लागि अथवा यो सम्झौता पारित गर्नका लागि प्रस्ताव गरिएको सभामुखले यो काम कारबाही गरेनन् भनेर भन्नुभयो, अथवा त्यो कुरा बाहिर भएकै हो। र एमसीसी संशोधन नगरिकन पास गर्नु हुँदैन भनेर तत्कालीन नेकपा माओवादी र एमाले एकै ठाउँ भएको बेलामा पनि झलनाथ खनाल, भीम रावल लगायतको कमिटीले नेपाल सरकारलाई प्रतिवेदन दिएकै हो। यसैले केपी शर्मा ओलीको सरकारले एमसीसी पारित गर्न नसकेको परिदृश्यमा केपी शर्मा ओलीले पहिलो पटक पुस 5 गते 77 पुस 5 गते प्रतिनिधि सभाको विघटन गर्नुभयो। त्यसको संवैधानिकता असंवैधानिकताको बारेमा सर्वोच्च अदालतले फैसला दियो, प्रतिनिधि सभा पुनर्स्थापना भयो। तब पनि लार्जेस्ट पार्टी नेकपा एमाले नै थियो। यसकारणले गर्दाखेरि पश्चिमाहरूले चाहेर पनि, म दोहोर्याएर निवेदन गर्दैछु, यो एमसीसी पक्षधर शक्तिले चाहेर पनि संसदमा साम्यवादी शक्तिको बहुमत हुने, प्रचण्ड लगायतका, माधव नेपाल लगायतका मान्छेहरू एमसीसी संशोधन नगरिकन पास नगर्ने भन्ने अडानले गर्दाखेरि सरकार नै पश्चिमाका लागि अवरोध भएको थियो। मैले तपाईलाई निवेदन गरिराखेको कुरा। यसैले फेरि वैशाख 27 गते 2078 वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने प्रतिनिधि सभाले अब फेरि केपी शर्मा ओलीले बहुमत नपाउने बित्तिकै, उहाँको सरकार अल्पमतमा पर्ने बित्तिकै संविधानको धारा 76(5) बमोजिमको दाबी गर्नका लागि शेरबहादुर देउवा र केपी शर्मा ओली राष्ट्रपतिकोमा पुग्नुभयो। अलिकति समय लाग्ने भयो, पुग्नुभयो। त्यो पुगिसके, त्यो पुग्दाखेरिको तात्पर्य के थियो भने
केपी शर्मा ओलीले 2/3 हुँदा पनि एमसीसी पास गर्न सकेन, एमसीसी पास गरेन, ल्यान्ड्याङ म्यान्ड्याङ मात्रै गरिरह्यो। किनभने आफ्नै पार्टीले चाहिँ संशोधन नगरिकन पास हुँदैन भन्यो भन्ने कारणले गर्दा पश्चिमा शक्ति त्यो सरकारको पतन चाहन्थ्यो। त्यसैले प्रतिनिधि सभामा वैशाख 27 गते माधव कुमार नेपालहरू अनुपस्थित भएर केपी शर्मा ओलीको सरकार अल्पमतमा पर्यो र उहाँहरू 2078 जेठ 6 गते संविधानको धारा 76 5 बमोजिमको सरकार बनाउनका लागि भनेर अनि राष्ट्रपतिले आह्वान गर्नुभयो। शेरबहादुर देउवा पनि जानुभयो, यो पनि जानुभयो। तर फेरि पनि त्यसलाई राष्ट्रपतिजीले, अब यो फेरि अर्को लामो कन्टेन्ट, वर्षौंको कुरा, राष्ट्रपतिजीले त्यसलाई इन्कार गरेपछि अब शेरबहादुर देउवाजीहरू फेरि सुप्रिम कोर्ट आउनुभयो। जेठ 8 गते त प्रतिनिधि सभा दोस्रो चोटि विघटन गर्नुभयो केपी शर्मा ओलीजीले। त्यसै कारणले गर्दाखेरि प्रतिनिधि सभामा अब साम्यवादी भन्दा बाहेक कांग्रेसीको नेतृत्वमा सरकार बनाउने डिजाइन अन्तर्गत सर्वोच्च अदालतमा परमादेशको रिट पर्यो र सर्वोच्च अदालतमा परमादेशको रिट परेपछि यो देशको संविधानले नेपालको राजकीय सत्ता र संप्रभु सत्ता नेपाली जनतामा निहित छ भन्यो। तर नेपाली जनताको संप्रभु सत्ता र राजकीय सत्ता असार 28 गते 2078 मा खण्डित भयो। म सार्वजनिक रूपमा अथवा जहिलेसुकै जहाँसुकै यो कुरालाई जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु। सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गरे। जुन देशमा तपाईले विधिको शासन भन्नुहुन्छ, शक्ति पृथकीकरणको सिद्धान्तको कुरा भन्नुहुन्छ, कार्यकारीको अधिकार त सर्वोच्च अदालतले प्रयोग गरे नि। संविधानको धारा 76 ले त राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ, तर असार 28 गतेको फैसलाले त सर्वोच्च अदालतले प्रधानमन्त्रीमा नियुक्ति गर्नु भन्यो नि। राष्ट्रपतिको अधिकार त्यसले प्रयोग गरे। हेर्नुस् है, अनि जब त्यो अधिकार प्रयोग गरेर, परमादेशको प्रयोग गरेर यो शेरबहादुर देउवाको सरकार बन्यो, अनि शेरबहादुर देउवाको सरकार बनेपछि एमसीसी को कुरा चाहिँ यसरी छताछुल्ल फेरि आयो। र त्यति मात्रै होइन, एबीसी टेलिभिजन सँगै मैले कुरा गरेको छु। नेपाल सरकारले त एमसीसी सुधार गर्नका लागि अमेरिकालाई पत्र लेख्यो, कोनी के लेख्यो भनेर 78 जेठ होइन 78 जेठ असारमा यो फैसला भयो। 78 असार 14 गते यिनै ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीलाई चिठी लेखे र के भनेर चिठी लेखे भने यिनीहरूले लेखेको चिठीमा भदौ 24 गते यिनीहरूले के भनेर चिठी लेखे भने एमसीसी को धारा 5 ले अमेरिकाको नीति, अमेरिकाको कानुन र भविष्यमा बन्ने नीति को खिलाफ काम कारबाही गर्यो भने त त्यसको विरुद्धमा नेपालमा काम कारबाही गर्न पाइँदैन भन्ने व्यवस्थाले त नेपालको संप्रभुता नै भारतको पोल्टामा पुग्यो भनेर चिठी लेख्ने यही सरकार हो। अनि जुन सम्झौताले नेपालको संप्रभुता अमेरिकाको पोल्टामा पर्यो भनेर यो सरकारको मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीलाई पत्र लेख्छ
र त्यस्तो पत्र लेख्ने परमादेशको सरकार सर्वोच्च अदालतले बनाउँछ, नेपाली जनताले बनाउँदैन। अनि जतिखेर फातेमा सुमार एमसीसी को बारेमा आफ्नो कुरा इन्ट्रोड्युस गर्न नसकेर नमिलेर फर्किनुभयो, त्यतिखेर चीन समर्थित कुनै एउटा अखबारमा सार्वजनिक रूपमा एउटा आर्टिकल आयो कि अमेरिकाले नेपालका मन्त्री, प्रधानमन्त्री, उच्च पदस्थ सबैलाई खरिद गर्न सक्दो रहेछ, आफ्नो नियन्त्रणमा राख्न सक्दो रहेछ, नेपाली जनतालाई चाहिँ नियन्त्रणमा राख्न सक्दो रहेछ भनेर एमसीसी पारित नगर्ने नेपाली जनताको सडकको आवाजलाई चीनले सम्बोधन गर्यो। अब अहिले त्यो पृष्ठभूमिमा भर्खरै संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा नारायण खड्काले बोल्दाखेरि अमेरिकामा चाहिँ एमसीसी पास गर्ने भन्ने, नेपालमा गएर त मेरै निर्वाचन क्षेत्रमा पनि मैले एमसीसी पारित गर्ने कुरा गरेँ भने त मेरो आफ्नै अवस्था के हुन्छ थाहा छैन भन्ने कुरा भएपछि अब एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी भनेपछि चीनलाई घेर्ने अमेरिकाको दक्षिण एसियाको रणनीतिको पात्र रहेछ, पाठ रहेछ भन्ने कुरा बुझियो। अहिले फेरि अब यो जुन विदेश मन्त्री डोनाल्ड लू जुन अहिले आएका छन् र फेरि उनले पनि एमसीसी को बारेमा प्रश्न उठाएका छन् अथवा त्यही कुरालाई लिएर आएका छन् भने अब हिजो त साम्यवादीको सरकार थियो, पास भएन, अब त तिमीहरूलाई हामीले प्रजातन्त्रवादीको सरकार छ नि, किन पास गर्दैनौ? किनभने एमसीसी त रसुवा, केरुङ, काठमाडौँ हुँदै बुटवलसम्म पुग्छ, गोरखपुरसम्म पुग्छ नि, भारतसम्म। अब त्यही भारत एमसीसी को लागि प्रोभोक गर्ने। अहिले हाम्रो देशमा जनगणना हुँदाखेरि दार्चुला जिल्लाको त्यो टिङ्कर र छाङ्रु भन्ने ठाउँमा जनगणना गर्न नेपाली जानै नसक्ने। यसकारणले गर्दाखेरि एमसीसी सैन्य गठबन्धन, सैन्य रणनीति अन्तर्गतको दस्तावेज र नेपालको प्रतिनिधि सभाबाट त्यसलाई पारित गर्नुपर्छ भनेपछि प्याक्टा सन्ट सर्भान्डा भन्छ यो अन्तर्राष्ट्रिय कानुन सन्धि सम्झौताको विषयमा अमेरिका र नेपालको बीचमा एउटा कुनै सम्झौता लिखत भयो र त्यो सम्झौता, त्यो लिखत चाहिँ नेपालको कानुनसँग बाज्ने भएछ भने त्यो सम्झौता चाहिँ लागू हुन्छ, नेपालको कानुन चाहिँ खारेज हुन्छ। यो हाम्रो सन्धि ऐनमा हेरे पनि हुन्छ, संसारको मान्यतै त्यही हो। त्यसकारणले गर्दाखेरि प्रतिनिधि सभाबाट यसलाई पास गराएर नेपालको सम्प्रभुता भन्दा माथिको काम कारबाही गर्नका लागि यो 12 बुँदे समझदारीको ग्रान्ड डिजाइन अन्तर्गत नेपालको स्वाधीनता, सम्प्रभुताको प्रतिकूल, नेपाली जनताको इच्छा, आकांक्षा, भावना र दृष्टिकोणको प्रतिकूल हाम्रो नेपालको भूगोल प्रयोग गरेर अमेरिकी सैन्य रणनीति अन्तर्गत उत्तरी छिमेकी चिनियाको अस्थिरताको लागि, त्यसमा अस्थिरता पैदा गर्नका लागि यो कुराको निरन्तरता अमेरिकाले राखेको छ र त्यसैको अन्तर्गत अहिले फेरि यी दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू भन्ने मान्छे यहाँ आउनुभएको हो। यसकारणले यो नेपालको राष्ट्रिय हित, अखण्डताको पक्षमा रहेन रहेछ र अमेरिकाको स्वार्थ रणनीति अन्तर्गतको हो रहेछ भन्ने कुरा फेरि पनि प्रमाणित भयो। होइन भने त्यो एउटा सम्झौता लागू गराउनलाई अमेरिकाद्वारा कतिचोटि दबाव, कतिचोटि प्रतिनिधिमण्डल, कतिचोटि व्यक्तित्व, कतिचोटि सरकारको परिवर्तन, यसले गर्दा बुझिँदैन अमेरिकाको नियत। किनकि फातिमा सुमार आएको 2 महिनापछि अमेरिकी सहायक विदेश मन्त्री नेपाल आउनुभएको। अब यो सँगसँगै
एमसिसी पारित हुने वातावरण नबनिसकेपछि उनीहरूले घचघचाउनको लागि, बुझाउनको लागि अथवा एउटा दबाब दिनको लागि आएको बुझ्न सकिन्छ। अब 5 दलीय गठबन्धन भनेर जसरी विदेशीको कम्फर्टेबल सरकार प्रचण्डले खोजेका थिए र त्यो कम्फर्टेबल सरकार बन्यो। अस्ति भर्खरै शेरबहादुर देउवा र प्रचण्ड शेरबहादुर देउवाले भन्नुभयो कि पुष्पकमल र म भएर हामीले त एमसिसी पास गर्ने चिठी पठाइसकेका छौँ। अनि कहिले पुष्पकमल दाहाल चिठी लेखेका छैन भन्ने, कहिले पास गर्नलाई होइन संशोधन सहित पास गर्ने भन्ने। अनि माधव कुमार नेपाल, पुष्पकमल दाहाल जस्ता पात्र प्रवृत्तिहरू एमसिसी पास नगरिकन लागू हुँदैन, संशोधन नगरिकन लागू हुँदैन भन्ने। फातेमा सुमार संशोधन 1 इन्च संशोधन हुँदैन, जस्ताको तस्तै लागू गर भन्ने। मधेसवादी दलहरू जे छन् यसमा न नर न नारी, यी लोग्ने मान्छे कि पुरुष कि यी महिलाको कुनै ठेगान छैन। किनभने सत्ता दोहन गर्न र नेपालको नागरिकतामा विदेशी प्रभुत्वलाई प्रिभेल गराउन मात्रै यिनीहरू लागिराखेका छन्। तर पनि सत्ताको नेतृत्व लिनुभएका देउबाले त अहिलेकै अवस्थामा पारित गर्न तयार हुनुहुन्छ नि अहिले। त्यसैले मैले तपाईँलाई अघि भने यो पार्लियामेन्ट चोलेन र शमशेरले बनाइदिएको मन्त्री परिषद र थापिदिएको प्रतिनिधि सभाले हिजो त्यही प्रतिनिधि सभाका अथवा यही माओवादी केन्द्रका लीलामणि पोखरेल लगायतका व्यक्तिहरू, यो अर्को के अरे भीम रावल लगायतका यी मान्छेहरू होइन नेपाली जनता सडकमा नउर्लेको भए त मलाई लाग्छ केपी ओलीकै टाइममा पास गर्थे यिनीहरूले। त्यसो भए अमेरिकाको दबाब र प्रभावमा एमसिसी पारित हुँदैन अहिलेकै अवस्थामा, किनभने भूमिका खेल्दैन भन्ने होइन। किनभने त्यसै कारणले गर्दाखेरि भर्खरै तपाईँले भन्नुभए अनुसार महिना दिन बित्या छैन, 2 महिना बित्या छैन, हरेक समयमा अमेरिकाबाट एमसिसी पास गर्न दबाब आएको छ। अमेरिकाबाट प्रतिनिधि आएका छन्, एजेन्डा एमसिसी पास गर्ने भने। अहिले नेपाली जनताको सरकार होइन नि, 63 भोट पाएको शेरबहादुर देउवालाई प्रधानमन्त्री हुने नैतिक, संवैधानिक र कानुनी हक छ, अधिकार छ। त्यसो भए सहायक विदेश मन्त्रीको भ्रमणले एमसिसी को विषयले कुनै प्राथमिकता पाउला अथवा कुनै भूमिका खेल्न सक्छ? यो सरकार अथवा शेरबहादुर देउवा ब्रान्ड अथवा मधेसवादी ब्रान्ड मात्रै भएको भए त कुनै होइन भनेदेखि अहिले जुन आफूलाई साम्यवादी हुँ भन्नेहरू, 12 बुँदेका ताबेदारहरू अहिले जुन राष्ट्रियताको ठुल्ठुलो कुरा गर्ने राखेका छन्, नेपालको सम्प्रभुतामाथिको प्रश्न उठेको कारणले गर्दा मलाई लाग्छ कुनै मूल्यमा यो पार्लियामेन्टले, यो प्रतिनिधि सभाले यो एमसिसी पारित गर्न सक्दैन। त्यसो भए एमसिसी पारित भएन भने संसद विघटन हुन्छ अथवा के हुन्छ? देउबा सरकार विघटन हुन्छ? किनकि देउबा सरकार एमसिसी पारित गर्नको लागि बनेको सरकार हो भनिन्छ नि त। हो, त्यसै कारणले गर्दाखेरि अर्ली इलेक्सन पनि हुन सक्छ। अहिले त अब तपाईँ प्रतिनिधि सभा विघटन गर्नुस् अथवा प्रतिनिधि सभा कायम राख्नुस्। अहिले ठ्याक्कै प्रतिनिधि सभा र सर्वोच्च अदालत बराबरी भएको छ। शेरबहादुर देउवा प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ, केपी शर्मा ओली बहिष्कार गरेर चल्न दिनुहुन्न। चोलेन र शमशेर प्रधान न्यायाधीश भएर सर्वोच्च अदालतमा कजलिस निकाउँछ, अरू न्यायाधीशहरू इजलासमा बस्दैनन् र मुद्दा हेर्दैन। ठ्याक्कै पार्लियामेन्ट भयो कि भएन सर्वोच्च अदालत। अनि यो सबै गर्ने त असार 28 को फैसला। यसै कारणले गर्दाखेरि नेपालमा विधिको शासन होइन, व्याधाको शासन भयो, देशको राष्ट्रघातीको शासन। तपाईँ आफै मन्त्री भएर फातेमा सुमारलाई चिठी लेख्दै हुनुहुन्छ। यसको दफा 5 मा भएको व्यवस्थाले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पर्यो। मेरो देशको सम्प्रभुता अर्काको पोल्टामा पार्नलाई सही गर्ने एमसिसी का पक्षधरहरू
ती नेपाली हुन्, ती राष्ट्रवादी हुन्, तिनीहरूलाई देश चाहिएको छ। किन तिनीहरू यसो गरिराखेका छन्? भर्खरै नेपाली काङ्ग्रेसको रामशरण महत भन्ने एउटा व्यक्तित्वले एमसीसी पास नगर्ने भनेको कुकुरलाई घिउ नपचे जस्तो हो नेपाली जनतालाई भनेर नेपाली जनतालाई कुकुर भन्यो। तिनै जनता कुकुर भएर यिनीहरूलाई सलाम गरिराखेका छन्। अस्ति भर्खरै यही रामशरण महत भन्ने पात्र भारत गएर भारतीय जनता पार्टी सत्ताधारी पार्टीसँग प्रजातन्त्रको निरन्तरताका लागि, नेपालमा प्रजातन्त्रको शक्तिको सरकारको निरन्तरताका लागि कुरा गरेर आए भने नेपालको प्रजातन्त्र भारतले राख्दिने रहेछ अनि एमसीसी पास गर्छ। त्यसै गरेर नेकपा, तत्कालीन नेकपा, पुष्पकमल दाहाल, झलनाथ, केपी शर्मा ओली लगायतका मान्छेहरू, माधव नेपाल लगायतका मान्छेहरू, हामी त कम्युनिस्ट मान्छे, सी जिनपिङ विचारधाराद्वारा नेपालमा कम्युनिस्ट सत्ता निरन्तर गर्छौँ भने होइन। रह्यो देश, एमसीसी पास गर्नुस् देश समाप्त भयो, एमसीसी पास नगर्नुस् सी जिनपिङ विचारधारा गर्नुस् फेरि पनि राष्ट्रियता समाप्त। हो, त्यसो भए ठ्याक्कै अब लामो समयदेखि अमेरिकाको प्रभाव हामीले निरन्तर रूपमा भनिरहेका छौँ। एमसीसीको दबावको लागि अमेरिका नेपालभित्र प्रवेश गरिरहेको छ। उतातर्फ चीनलाई हेर्दा पनि चीनबाट गुप्तचरहरू नेपालमा एमसीसी रोक्नको लागि उनीहरू परिचालित भएका छन्। त्यो कूटनीतिको माध्यमबाट हुनसक्छ, व्यावसायिकको माध्यमबाट हुनसक्छ, अनेकौँ माध्यमबाट जासुस परिचालित गरिएको छ एमसीसी रोक्नको लागि भनेर जुन खबर पनि आइरहेको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ नि? यो त निश्चित रूपमा हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा पीडाका साथ भन्नुपर्छ शेषमणिजी, भारतीय सेनाको थल सेनाध्यक्षले कसैको बहकावमा नेपालले नक्सा निकाल्यो भने त्यही मुकुन्द नरवणेसँग नेपालको अहिलेको प्रधान सेनापति प्रभुराम शर्मा उहाँ तकमा पदवी मानार्थ के गरेर आउनुभयो। अमेरिका त हामीभन्दा हजारौँ लाखौँ माइल कहाँ होला नि, तर चीन र नेपाल त हामी जोडिएका छौँ, भारत र नेपाल त हामी जोडिएका छौँ। अनि इन्डो पेसिफिक स्ट्राटेजीले भारतको संरक्षण गरेको छ, भारत त्यसको सहभागी छ, सहमत छ भने अब रसुवा केरुङ, अब लिपुलेक, लिम्पियाधुरा र कालापानी अनि रसुवा केरुङ काठमाडौँ अमेरिकाले बनाइदिने जलविद्युत र पिच मार्ग गर्दाखेरि अनि त्यहाँ केरुङसम्म पुग्ने मार्गमा त्यो बाटो बनाउने गर्ने कोनी के गर्ने कर्मचारीहरू को आउँछन्? किनभने एमसीसी अन्तर्गत खटेर गएका कर्मचारीहरूले गरेको कर्मचारीहरूको नेकी बदी नेपाल सरकारले राख्न पाउँदैन। त्यहाँ कसैले अपराध गर्यो, ज्यान मार्यो भने पनि नेपाल सरकारको कानुन नेपालको कानुन लाग्दैन, पक्रिन पाउँदैन। त्यहाँ सेना आउँछ कि बन्दुक आउँछ कि गोली आउँछ के थाहा हुन्छ तपाईँलाई? त्यो कुरा त चिनियालाई नै थाहा हुन्छ। त्यसो भए चीनको प्रभाव एमसीसी रोक्नको लागि एकैछिन। त्यसैले म निवेदन गर्दैछु, यसै कारणले गर्दाखेरि चोरको खुट्टा चोरले देख्छ अथवा एउटा जुन विश्व राजनीतिमा सामरिक रूपले अग्रपङ्क्तिमा रहेको चीन र त्यत्तिकै हाराहारीमा रहेको अमेरिकाले नेपाललाई उनीहरूले क्रीडास्थल बनाएका छैनन् भनेर कसले भन्न सक्छ? किनभने हाउ याङछीले त्यो चिनिया पार्टीको बारेमा अथवा माधव नेपाल र के अरे पुष्पकमल दाहाल र केपी शर्मा ओलीको बिचमा द्वन्द्व हुँदाखेरि मिलाउनका लागि त राष्ट्रपतिलाई प्रयोग गरेर हिँडेकै हो, देखेकै हो। यसै कारणले गर्दाखेरि मलाई चिनियाहरू निरपेक्ष छन् भन्ने लाग्दैन एक, र यो सिआइडीहरू भन्ने कुरा
आवागमन भन्ने कुरा निरन्तर छ। अहिले के चिनिया राजदूतावासमा सिआइडी बस्दैन? अमेरिकी राजदूतावासमा सिआइडी बस्दैनन्? अहिले मात्रै हो। तर अहिले बढेको खतरा के हो भने चीनको त भूगोलमाथि आक्रमण हुन्छ नि, नेपालको त भूगोल प्रयोग हुन्छ नि, अमेरिकाको त भूगोल प्रयोग हुँदैन होला। शक्ति, सामर्थ्य, सम्पत्ति जे प्रयोग होला, भूगोल प्रयोग हुँदैनन्। त्यसैले भौगोलिक अखण्डतामाथि चुनौती आउने अवस्था आउँदाखेरि चाहे त्यो भाया नेपाल छिरोस् चाहे भाया पाकिस्तान छिरोस्, चीनले त्यसमा सुरक्षा सतर्कता नअपनाउने। यसकारणले गर्दा तपाईले राख्नुभएको जिज्ञासा त्यो स्वाभाविक हुन सक्छ। त्यसो भए कतिन्जेलसम्म यो विषय नेपालको राजनीतिमा रुमली रहन्छ? किन जबसम्म यो प्रणाली, यो पात्र र यो प्रवृत्तिलाई तपाईले बढाइरहन्छ, नेपाली जनताले यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेर विदेशी शक्तिको इशारामा चल्ने दल, नेता र राजनीतिलाई साथसँग दिइरहन्छन्, तबसम्म चलिरहन्छ। अब जुन हिसाबले राजनीतिक दलहरूप्रति जनताको भरोसा, जनताको आशा टुटेको जस्तै देखिन्छ, अहिले दलहरूले जुन किसिमको किचलो उत्पन्न गरिरहेका छन् अथवा जनतामाथि एक किसिमको असन्तुष्टि छ, अब निर्वाचनकै मौका पारेर अथवा निर्वाचन नजिकै गर्दाखेरि राजनीतिक दलहरू, तिनका नेताहरू अलिकति जनमुखी भएको जस्तै देखिएको हो। पछिल्लो समय माधव कुमार नेपालकै अवस्था हेर्दाखेरि उहाँ शक्तिपीठहरूमा जानुभयो, धार्मिक स्थलहरूमा जानुभयो, डोटीको हो। त्यसैले नेपाली जनताले थाहा पाउनु पर्यो, अहिले शक्तिपीठमा माधव नेपाल गएर हिन्दू राष्ट्र, हिन्दू संस्कार हाम्रो राष्ट्रिय एकताको धरोहर हो भनेर उहाँ हिजो त्यो गढी माइताईको उता पश्चिमका देवता देवालय शक्तिपीठहरू धाइराखेका छ। हिजो केपी शर्मा ओलीलाई लगेर हकजाहानसँग होली वाइन खाएको कुराको अपराधको प्रायश्चित्त चाहिँ नेपाली जनताले गराउने कि नगराउने तिनीहरूलाई? होइन, धर्मप्रति आस्था राखेको व्यक्ति हुनुहुँदो रहेछ नि त उहाँ त। धार्मिक सहिष्णुता कायम होस् भन्ने उद्देश्यसहित तपाईँ हिजो होली वाइन खाने र धर्मनिरपेक्ष संविधान बनाउने, तपाईँ कम्युनिस्ट धर्म भनेको अफिम हो भन्ने, अहिले देवताको मन्दिर गएर चाहिँ हिन्दू संस्कार, हिन्दू धर्म चाहिन्छ भन्ने भएपछि तपाईँ जस्तो पाखण्डी हुनुहुँदो रहेछ भनेर तपाईँले प्रमाणित गर्नुभयो नि। नेपाली जनताले अब ती पाखण्डी चिन्नु पर्यो, तिनीहरूलाई मतदान गर्ने, तिनीहरूलाई नेता बनाउने, त्यस्ताको यो गतिविधि सुन्ने। कम्युनिस्ट हो भन्ने, ओ राम अयोध्या भनेको यहाँ हाम्रो ठोरीमा जन्म्या भन्ने, पशुपतिमा 1 क्विन्टल सुनको जलारी बनाएर चढाउने, फेरि पनि त्यसमा 11 केजी चाहिँ भ्रष्टाचार, सबै कम्युनिस्ट। क्यान्टोनमेन्ट सबै कम्युनिस्ट, बुढी गण्डकी भ्रष्टाचार सबै कम्युनिस्ट। हाला काङ्ग्रेसीहरू पनि छन्, तर के भने यिनीहरूले जुन देशको धर्म, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, राष्ट्रिय पोसाक समाप्त गरे यिनीहरूले। राष्ट्रिय जनावर गाई काट्न पाउनुपर्छ भने यिनीहरूले नेपाली जनता अझै पनि भ्रममा परेर तिनीहरूलाई समर्थन गर्ने। त्यसकारणले पात्र, प्रवृत्ति र प्रणाली तीनैवटा समाप्त गर्नुपर्छ र संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपाल, हाम्रो जुन 250-300 वर्षदेखि चलेको निरन्तरता हो, त्यो निरन्तरता कायम राख्नुपर्छ। होइन भने कुनै एमसीसी को बहानामा, कुनै बीआरआई को बहानामा, कुनै 12 बुँदेको बहानामा, इन्डो पेसिफिक स्ट्राटेजी को बहानामा यो देशको सेना हेर्नुस् त, हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा कसैको इशारामा निकालेको हो यो नक्सा भन्ने मुकुन्द नरवणेलाई नेपालको मानार्थ प्रधान सेनापति दिएपछि हामीले विचार गर्नु पर्दैन? यसकारण एमसीसी कुनै पनि मूल्यमा यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डताको पक्षमा छैन। 2-4-10-20 अरब सम्पत्ति भनेको खेत रह्यो भने धान जतिसुकै बेला फलेर जतिसुकै काटेर खाए हुन्छ। नेपाल नेपाली रह्यो भने 2-4 अरब खरब कमाउँदै गर्छन्, दुखी हुँदै गर्छन्, सुखी हुँदै गर्छन्, भूमि त रहन्छ, राष्ट्र रहन्छ, गर्छन् नि, सन्ततिले गर्छ। अब एमसीसी को विषयमा देउबा सरकार आलोचित त छँदैछ। न्यायालयको विवाद सुल्झाउनको लागि देउबा सरकार मौन भएको हो अथवा कानुन मन्त्री मौन भएका हुन्, दलहरू मौन भएका हुन्? एकछिन, तपाईँ आफूले पुल्ठो लगाएर
सरकार बनाउनु भएको छ, तपाईले अहिले त्यहाँ तपाईको मौनता र सक्रियताको के मतलब? हैन, दलले मिलाउन सक्छ होला नि त यो विवाद। दलले मिलाउन सक्दो रहेछ भने पार्टीको रहेछ नि त न्यायालय, जनताको त होइन रहेछ। राजनीति नियुक्ति हुन्छ न्यायालयभित्र हो, त्यसैले त भने त त्यही दलगत पार्टीगत। फेरि पनि मैले भने पात्र प्रवृत्ति र प्रणाली न्यायपालिकालाई कार्यपालिकाको प्रमुख प्रधानमन्त्री बनाउने अधिकार कहाँबाट आयो? त्यसै कारणले गर्दाखेरि अहिले हामीले एमसीसी को बारेमा कुरा गरेको कारणले गर्दाखेरि यसमा हामी इन्टर गरेनौँ अहिले न्यायालयको कुरामा। तर यो न्यायालय भ्रष्ट हो, व्यथिति हो, विसङ्गति हो, वितण्डा हो भने पनि त्यसको प्रणेता र त्यसको कारक यही राजनीतिक दल, यही राजनीतिक शक्ति, यही राजनीतिक प्रणाली हो। ठिक छ, जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपाली जनतालाई सधैँ पनि भनेको छु, यो राष्ट्रको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता संरक्षण गरेर चिरकाल पर्यन्त न्याय नपाए गोर्खा जानु भन्थे, राजा रामशाहको न्यायको देश भन्थे। आज कुन वितण्डामा हालेको छ यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रले? यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको अन्त्यका लागि नेपाली जनताको क्रियाशील सहभागिता वाञ्छनीय छ भन्न मेरो हार्दिक आम जनतामा निवेदन छ। हुन्छ, समय र विचारको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई हार्दिक आभार, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।